यो नेपाल बीचको मैत्री सम्बन्ध भन्ने लेजामी दु नेपाल खास्ता भन्ने संस्था एरिक दाईले सुरु गर्नुभयो। जुन एरिक दाईले सुरु गरेको यो लेजामी दु नेपाल खास्ता भन्ने संस्थाले हामीले पहिलेदेखि नै धेरै पटक स्कुलमा विभिन्न स्कुलमा डोनेसन दिँदै आयौँ। यसपालि पनि गाउँमा गएर हेर्दाखेरि उहाँहरू जुन प्रोफेसरहरू टिचरहरूले माग गरे अनुसार हामीले 4 ल्यापटप प्रदान गर्दैछौँ, जुन हामीले योभन्दा केही वर्ष अगाडि नै बोलिसकेको थियौँ। त्यो बोलेका कुराहरू हामीले पुर्याउनु पर्छ भन्ने एउटा अवधारणा लिएर पहिलेदेखि नै मेरो मन मस्तिष्कदेखि हामीले जे बोलिन्छ त्यो कुरा चाहिँ पुरा गर्नुपर्छ भन्ने कन्सेप्ट राखेर जुन आजको दिन ल्यापटप हामीले 3 कम्प्युटर भनेको थियो त्यसको सट्टामा 4 ल्यापटप लगायत खेलकुदका सामग्री दिन पाइयो, बोलेको भन्दा पनि बढी सामग्री दिन पाइयो। खुसी धेरै धेरै खुसी छौँ र फ्रान्सेली टिम सम्पूर्ण टिम लेजामी दु नेपालमा ज जसले आफ्नो घाँस काटेर डोनेसन कलेक्सन गरेर नेपालको लागि नेपालको शिक्षाको लागि चाहिँ एउटा परिवर्तनशील शिक्षाको लागि जुन डोनेसन गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि मेरो आत्मैदेखि धन्यवाद दिन चाहन्छु। र फेरि यस्ता कार्यक्रमहरू हामीले कुनै एउटा निश्चित ठाउँमा मात्रै होइन, हामीले यसलाई फराकिलो ढङ्गले कुन कुन क्षेत्रमा आवश्यकता छ त्यो क्षेत्रमा हामीले दिन्छौँ। कसैलाई काखा पाखा नगरिकन सबैलाई समेटेर जहाँ आवश्यक चिजवस्तुहरू छन् हाम्रो क्षमताले भ्याएसम्म हर बखत प्रयास गर्ने नै छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। र अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको दामपुर लगायत मापे दुधकोशी गाउँपालिकामा भएका विभिन्न 7 वडामा विभिन्न स्कुल छन्, त्यहाँ हामीले एक किसिमको शैक्षिक सामग्री हामीले के गर्न सक्छौँ त्यो दिने प्रतिबद्धता जाहेर गर्दछु। हिमालयन म्याजिक ट्रेक्सको पहलमा फ्रान्सेली संस्था लुआमी दु नेपाल खासतापले सोलुखुम्बु जिल्लाको मापे दुधकोशी गाउँपालिका वडा नम्बर 3 खासतापमा अवस्थित हिमालय माविलाई ल्यापटप शैक्षिक तथा खेलकुद सामग्री प्रदान गरेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच संस्थाका अध्यक्ष एटेड र हिमालयन म्याजिक ट्रेक्सका प्रबन्ध निर्देशक नवीन कार्कीले विद्यालयका आइसिटी संयोजक सूर्य बहादुर बस्नेतलाई ल्यापटप तथा 6 लाख बराबरको सामग्री हस्तान्तरण गर्नुभएको हो। Namaste, everybody. Ce sont les amis du Népal. Voilà. Donc on a fait une donation pour l'école de Kastap au directeur. Donc on a des ordinateurs, 4 ordinateurs, et beaucoup de raquettes de tennis, ballons, voilà. Et puis de basketball. Voilà. Et des ballons et de chat. L'association a été créée depuis le tremblement de terre pour aider notamment les deux écoles d'Ankou et de Kastap. Voilà, et donc chaque année on fait un maximum pour apporter, voilà, grâce aux dons des gens en France, voilà, que je remercie beaucoup. Et aussi merci à Dominique. Merci. Merci. जब भुइँचालोले ग्रसित स्कुल लगायत देशै भएको अवस्थामा हामीले चाहिँ एउटा सानो फन्ड कलेक्सन गर्न पाएको हुनाले त्यो फन्डले अहिले धेरै राम्रो काम गरिरहेछ र अहिले हामीले यतिको हेल्प गर्न पायौँ। र मेरा साथीभाइहरूले मलाई साथ सहयोग दिनुभएको छ, मैले यो गाउँमा आएर चाहिँ सहयोग गर्न पाउँदा र 2 स्कुलमा स्पेसल्ली सहयोग गरिरहेको छु र पछिका दिनमा पनि मैले सकेको म्याक्सिमम कोसिस गर्छु भन्नुहुन्छ। यो नेपाल c'est depuis le tremblement de terre quoi. Ça c'est l'association a été créée depuis le tremblement de terre pour aider notamment les deux écoles d'Ankou et de Kastap. Voilà, et donc chaque année on fait un maximum pour apporter, voilà, grâce aux dons des gens en France, voilà, que je remercie beaucoup. Et aussi merci à Dominique. तपाईँले नेपाली भन्नु
जब भैँचालोले ग्रसित स्कुल लगायत देशै भएको अवस्थामा हामीले चाहिँ एउटा सानो फन्ड कलेक्सन गर्न पाएको हुनाले त्यो फन्डले अहिले धेरै राम्रो काम गरिरहेछ र अहिले हामीले यतिको हेल्प गर्न पायौँ र मेरा साथीभाइहरूले मलाई साथ सहयोग दिनुभएको छ मैले यो गाउँमा आएर चाहिँ सहयोग गर्न पाउँदा र दुईवटा स्कुलमा स्पेसल्ली सहयोग गरिरहेको छु र पछिका दिनमा पनि मैले सकेको म्याक्सिमम् कोसिस गर्छु भन्नुहुन्छ सन् 2015 भुइँचालो पश्चात ले जामिदु नेपाल भन्ने संस्थाको जन्म भयो त्यो संस्थामा आबद्ध विभिन्न व्यक्ति व्यक्तित्वहरूले अहिले पनि निरन्तर सहयोग गर्दै आउनुभएको छ जहाँ क्रिस्टोफ डोमिनिक इल्दुस स्पेसल्ली एरिक नान्ते दाई पुष्पा बहिनी लगायत हिमालयन म्याजिक ट्रेक्सको एउटा पहलमा अहिले विभिन्न क्रियाकलापहरू भइरहेको छ र हामी सबै परिवार नै चाहिँ एउटा समाज परिवर्तनको निम्ति आफ्नो क्षमताले भएसम्म हर बखत प्रयास गरिरहेका छौँ र मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु ले जामिदु नेपाललाई अब आउने आगामी दिनमा हामीले हाम्रो गाउँ क्षेत्रभित्र रहेका निकट स्कुलहरूलाई प्राथमिकतामा राखेर सहयोग गर्ने आशा गरेका छौँ जुन एउटै मात्रै संस्था हामीसँग छैन संस्था हामीले धेरै भेटेका पनि छौँ भेट्नेवाला पनि छौँ कोसिस गर्दैछौँ हामीले एउटा समाज परिवर्तनको लागि शिक्षामा डोनेसन शिक्षामा एक किसिमको कन्ट्रिब्युसन गर्ने हाम्रो एउटा इच्छा आकाङ्क्षा छ यसलाई हामी रोक्दैनौँ निरन्तर अगाडि बढाइराख्नेछौँ अत्यन्तै आज हाम्रो यो सपोर्ट हाम्रो जस्तो यो विकट र रिमोट क्षेत्रका लागि यो आइसिटीसँग सम्बन्धित ल्यापटपहरू र स्वास्थ्यसँगै जोडिएको बालबालिकाका लागि हाम्रा बालबालिकाहरूका निमित्त खेलकुद सामग्रीहरू हामीले प्राप्त गर्दैछौँ हामी विद्यालय सर्वप्रथम विद्यालयको तर्फबाट यो प्रदान गर्नुहुने हाम्रो सपोर्ट गर्नुहुने टिम र नवीन दाईलाई पनि म धन्यवाद दिन चाहन्छु मलाई पूर्ण विश्वास छ म पनि प्रतिबद्ध गर्न चाहन्छु यी जुन जुन सामग्रीहरू हामीले आज यहाँ प्राप्त गर्दैछौँ ती सामग्रीहरूलाई त्यो विद्यालय क्षेत्रमा लगेर बालबालिकाका लागि र शिक्षाका निम्ति हामीले भरपूर उपयोग गर्नेछौँ र आगामी दिनहरूमा पनि यो सपोर्ट निरन्तर पाइरहने हाम्रो विद्यालय परिवारको अपेक्षा छ र यो सपोर्ट आउँदै गर्दा मलाई लाग्दैछ हामीले यो विकट क्षेत्रमा पनि विद्यालय अर्थात् शैक्षिक गुणस्तरका निम्ति र अहिले विज्ञान र प्रविधिको युगसँग जोडिएर रहन अर्थात् त्योभन्दा टाढा रहन नसक्ने अवस्थामा यी सामग्रीहरूको प्रयोगले हाम्रो बालबालिकाहरू पनि विश्व सामु प्रतिस्पर्धा गर्न सक्ने र दक्ष बालबालिका उत्पादन हुनेछन् शैक्षिक क्षेत्रमा प्रगति हुनेछ भन्ने अपेक्षा हो र त्यसको प्रयोग हामी भरपूर गर्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु सर अहिले आइसिटी सम्बन्धी तपाईँ अब टिचर पनि हुनुहुन्छ होइन कस्तो छ अहिलेको स्थिति चाहिँ अलिकति भनिदिनुहोस् न कतिवटा तपाईँहरूको अगाडि के छ कस्तो छ अहिले हाम्रो विद्यालयमा म आइसिटी संयोजक हुँ म आफै हार्डवेयर डिप्लोमा गरेको मान्छे म यो विगत योभन्दा अगाडि म खरिखोला माध्यमिक विद्यालयमा अध्यापन गराउँथेँ र भर्खरै यो क्षेत्रमा आएको छु र यस विद्यालयमा हामीले भर्खरै इन्टरनेट सुविधा वाइफाई जडान गरेका छौँ त्यसबाट पनि हामीले विभिन्न डकुमेन्ट्रीहरू अर्थात् शिक्षासँग सम्बन्धित सामग्रीहरू खोज गरेर विद्यार्थीलाई आइसिटीसँग नजिक रहेर अध्यापन गराउने जमर्को गरेका छौँ र अहिले विद्यालयको अवस्थामा भन्नुपर्दा हामीलाई भर्खरै मात्रै प्रदेशबाट परेको आइसिटी सम्बन्धी बजेटबाट केही ल्यापटपहरू हामीले 4-5 ल्यापटपहरू खरिद गरेका छौँ योभन्दा अगाडि हामीसँग केही डेस्कटपहरू रहे पनि ती अहिले सञ्चालनको अवस्थामा छैनन् 2-4 मात्रै छन् तिनीहरूलाई पुनः मर्मत गर्नुपर्ने अवस्थामा छ र यीसँग हाम्रो केही विद्यार्थीहरूलाई पनि कम्प्युटर कक्षा 6 देखि कक्षा 10 चाहिँ
हामीले विद्यालयमा यो कम्प्युटर विषय अध्यापन गराउनु पर्ने हुन्छ र यो कम्प्युटर विषयको अध्यापनका लागि यो विषय नै सैद्धान्तिक भन्दा बढी प्रयोगात्मक अर्थात् प्रयोगसँग सम्बन्धित रहेकाले ल्यापटपको अभावमा हामी थ्योरिटिकल मात्रै नलेज दिइरहेका थियौँ। अब हामीलाई यी सुविधा हुँदै जाँदाखेरि हामीले विद्यार्थीहरूलाई उनीहरूलाई प्रयोगात्मक तरिकाले पनि अध्यापन गराउन सक्छौँ र अध्यापन गराउनेछौँ र आगामी दिनमा पनि हिमालयन ट्रस्टले पनि सपोर्ट गर्ने भनेको छ केही कम्प्युटरहरू, त्यसबाट नै आइसिटी सम्बन्धी चाहिँ केही बढी विद्यार्थीहरू लाभान्वित हुनेछन् र शिक्षकहरूमै यो स्वयं आइसिटी चाहिँ कस्तो रहेछ भने हामीले जानेर विद्यार्थीलाई दिनुपर्ने भएकोले आइसिटी सम्बन्धी विशेष तालिमहरू अब यो भर्खरै माप्के दुधकोशी गाउँपालिकाले आइसिटीका लागि बेसिक ग्राफिक र हार्डवेयरको कोर्सहरू सञ्चालन गर्न तयारी गरिरहेको छ, त्यसबाट चाहिँ लाभान्वित भएर केही प्रोडक्टहरू अर्थात् शिक्षकहरू पनि दक्ष हुनेछन् र उहाँहरूले पनि त्यो विद्यार्थीहरूलाई सजिलै आइसिटी सम्बन्धी केही कुराहरू सिकाउन सक्छन् सक्नुहुनेछ भन्ने अपेक्षा छ र म त्यसैमा स्वयं त्यसैमा पनि म पनि एउटा भर्खरै हाम्रो सम्झौता भएको छ हार्डवेयर सम्बन्धी, सामान्यतया विद्यालयमा भएका कम्प्युटर प्रिन्टरहरूलाई सामान्य जडान गर्नसम्म सक्ने प्रत्येक विद्यालयका शिक्षकहरू भएमा यो आइसिटीबाट विद्यार्थीहरू र स्वयं गाउँवासी त्यो बाप्य दुधकोशीवासीहरू नै लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ। संस्थाले विद्यालयको आवश्यकतालाई ध्यानमा राखेर 4 ल्यापटपसँगै भलिबल, टेबल टेनिस, फुटबल तथा बालबालिकाहरू खेल्ने सामग्री विभिन्न शैक्षिक सामग्रीहरू प्रदान गरेको हो, जसको लागि संस्थाका अध्यक्ष एरिकसँगै पुष्पा राई नेन्टेट, म ह्यु क्रिस्टोफे, डोमिनिक इल्दुस लगायतले आर्थिक सहयोग गर्नुभएको हो।